बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा आज निधन। के काम लौलो नगरी नजाऊं, अकालमा नै म मरी नजाऊं। आयुष्य देऊ र भविष्य देऊ, पवित्र जीवन्त मनुष्य देऊ। मंगलबार एकै दिन 1000 जना भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि, थप 7 जनाको मृत्यु। आजको जम्मा संक्रमितको संख्या 1016। आज 7 जनाको दुःखद निधन भएको छ। एसई परीक्षाको औचित्यबारे सुन्नुहुनेछ एक शिक्षाविदसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा युवा उमेरका मानिसहरूले अहिले विश्वभरि कोरोना भाइरस संक्रमणको ठूलो हिस्सा ओगटेको विश्व स्वास्थ्य संगठनको भनाई। सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। लेबननका पूर्व प्रधानमन्त्री रफिक हरिरीको हत्याबारे सुनवाई गरिरहेको अन्तर्राष्ट्रिय अदालतले हिजबुल्ला विद्रोही समूहका एकजना सदस्यलाई त्यसमा दोषी पाएको छ। 3 जना अन्य आरोपितले सफाई पाएका छन्। उनीहरूको अनुपस्थितिमै मुद्दा चलेको थियो। तर उक्त घटनामा हिजबुल्ला विद्रोही समूहको नेतृत्वको प्रत्यक्ष संलग्नता रहेको प्रमाण नरहेको अदालतले फैसला सुनाएको छ। साथै 15 वर्ष अघि भएको सो हत्यामा सिरियाली सरकारको प्रत्यक्ष संलग्नता रहेका प्रमाण पनि नरहेको अदालतले जनाएको छ। त्यतिबेला हरिरी लेबननमा व्याप्त सिरियाको सघन प्रभाव विरुद्ध लागि परेका थिए। अदालतको अध्यक्षता गरिरहेका न्यायाधीशले भने यो अदालत के ठान्छ भने सिरिया तथा हिजबुल्लाको सामु हरिरीलाई मार्ने उद्देश्य रहेको भए पनि हिजबुल्लाको नेतृत्व उक्त हत्यामा सामेल भएका प्रमाण छैन। साथै सिरियाली सरकारको पनि यसमा प्रत्यक्ष संलग्नता रहेको प्रमाण छैन। प्रमुख न्यायाधीशको भनाई। नेपालमा राष्ट्रकवि माधव प्रसाद घिमिरेको आज साँझ उनकै निवासमा निधन भएको उनका परिवारजनले जनाएका छन्। 101 वर्ष उमेरका राष्ट्रकविको स्वास्थ्यमा केही समय यता समस्या रहेको बताइएको छ। गौरी र अश्वत्थामा जस्ता उनका कृति निकै लोकप्रिय छन्। उनको निधनप्रति राष्ट्रपति विद्यादेवी भण्डारीले समवेदना प्रकट गर्दै राष्ट्र, राष्ट्रियता र नेपाली साहित्यको श्रीवृद्धिमा उनले पुर्याएको योगदानलाई सदा स्मरण गरिने बताएकी छन्। प्रधानमन्त्री केपी ओलीले उनको अवसानबाट नेपालले साहित्य र वाङ्मयका एक विशिष्ट साधक गुमाएको बताएका छन्। विश्व स्वास्थ्य संगठनले भनेको छ हाल संसारमा कोरोना भाइरसको संक्रमण फैलाउनमा ठूलो हिस्सा 20, 30 तथा 40 वर्ष हाराहारी उमेरका मानिसहरूको छ, जो स्वयंलाई भने आफू संक्रमित छु भन्ने पनि थाहा नभएको हुन सक्छ। WHO को पश्चिम प्रशान्त क्षेत्रीय निर्देशक ताकेशी कासाईका अनुसार यो स्थितिका कारण जोखिम समूहमा रहेका अन्य मानिसहरूका सामु स्पष्ट खतरा उब्जिएको छ। त्यस्ता जोखिम समूहमा वृद्ध, बिरामी तथा कमजोर स्वास्थ्य प्रणाली उपलब्ध घना बस्तीका बासिन्दा रहेको उनले बताए। WHO की महामारी विज्ञ मारिया भन केरखोफले मानिसहरूमा प्रष्ट सन्देश पुर्याउनु पर्ने खाँचो उल्याएकी छन्। हामी सबै आफ्नो जीवन जिउन चाहन्छौं, सामान्य अवस्थामा फर्कन चाहन्छौं, तर हामीले खास गरी युवा तथा केटाकेटीलाई पनि प्रष्ट सन्देश के दिनुपर्छ भने उनीहरू पनि भाइरसको आक्रमणबाट अछुतो छैनन्। यो तर्साउने हिसाबले भन्दा पनि संक्रमण हुन सक्छ है र थोरै उमेरका मानिस पनि गम्भीर बिरामी हुन सक्छन् है भन्ने हिसाबबाट बताउन जरुरी छ। मारिया केरखोफको भनाई। यो बीबीसी नेपाली सेवा हो। पश्चिम अफ्रिकी मुलुक मालीको राजधानी बामाको नजिकै रहेको सैन्य शिविरभित्र गोली चलेका विवरण आएका छन्। क्रुद्ध सैनिकहरूले हावामा गोली चलाएको तथा सड़कहरू अवरुद्ध गरेका छन्। नर्वेली दूतावासले ती सैनिक राजधानीतर्फ लागिरहेको सूचना पाएको जनाएको छ भने फ्रान्सको दूतावासले मानिसहरूलाई घरभित्रै बस्न भनेको छ। यसअघि अर्थमन्त्रीलाई घरबाटै अपहरण गरिएका खबर आएका थिए। विपक्षीहरूको प्रदर्शनका माझ सरकार छाड्न राष्ट्रपति बुबाकर किटामाथि दबाव बढ़िरहेका बेला यी घटना भएका छन्। बेलारुसमा राष्ट्रपति एलेक्सान्डर लुकाशेन्काको चुनावमा विवादास्पद विजय पश्चात उनी विरुद्ध हड़ताल मार्फत दबाव बढ़ाइएको छ। हुलाकका कर्मचारीहरू राजधानी मिन्स्कमा भइरहेका विरोध प्रदर्शनमा सामेल भएका छन्। देशको निर्यातका खम्बा रहेका कैयन कारखानामा हड़तालका कारण काम प्रभावित भएका छन्। र चीन र अस्ट्रेलिया बीच तिक्ततापूर्ण सम्बन्धका माझ चीनले आयातित अस्ट्रेलियाली वाइनको मूल्यबारे अनुसन्धान थालेको छ। बेजिङले भनेको छ अस्ट्रेलियाली वाइन निर्माताहरूले बजार हिस्सा कब्जा गर्न कतै कृत्रिम रूपमा अति सस्तो मूल्यमा त बेचिरहेका छैनन् भनेर उसले हेर्न चाहेको छ। हालैका महिनाहरूमा चीनले अस्ट्रेलियाबाट आयात गरिने गाईको मासु तथा जौलाई पनि आफ्नो निशानामा पारेको थियो। कोरोना भाइरस महामारीको स्वतन्त्र छानबिनको आह्वान गरे पश्चात क्यानबेरामाथि बेजिङले आर्थिक प्रतिबन्धहरू लगाएको छ। अस्ट्रेलियाले प्रत्येक वर्ष चीनमा $1 अर्ब बराबरको वाइन बेच्छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। कि काम लौलो नगरी नजाऊं अकालमा नै म मरि नजाऊं आयुष्य देऊ र भविष्य गौरी अश्वत्थामा लगायत थुप्रै लोकप्रिय कृतिका सर्जक राष्ट्रकवि माधव प्रसाद घिमिरे अब हामी माझ रहेनन्। उनी 101 वर्षका थिए। घिमिरेका ज्वाइँ प्राध्यापक हेमाङ्गराज अधिकारीले राष्ट्रकविको निधन भएको पुष्टि गर्दै उनी 1.5 महिनादेखि लगातार बिरामी अवस्थामा रहेको र पछिल्लो समय घरमै उच्च स्वास्थ्य निगरानीमा राखिएको बीबीसीलाई बताए। राष्ट्रकविलाई मधुमेह, उच्च रक्तचाप र पछिल्लो चरणमा ब्रोन्काइटिसको समस्या देखिएको बताइएको छ। आफ्नो 50औं जन्मदिनमा राष्ट्रकविको उपाधिबाट सम्मानित माधव प्रसाद घिमिरे जीवनको उपलब्धि भने प्रेमलाई मान्दथे। झण्डै 6 दशक अघि लेखिएको उनको शोक काव्य गौरीले धेरैलाई विह्वल बनाएको थियो। उक्त कृति लेख्नु पछाडिको कथा उनले 3 वर्ष अघि बीबीसीलाई यसरी सुनाएका थिए। गौरी काव्य मैले लेखेँ। पहिली पत्नी त्यो पहाड छोडेर आएको, अब उनको 20-22 वर्षको उमेर, मेरो के अरे 70-87 वर्षको उमेर, भर्खर जन्मेका 2टा के अरे छोरी, अनि एउटा डेरा लिएर बसेको रातको विषयमा। अब हुन 18 दिनसम्म बिरामी भएको, त्यो जाँदाखेरिमा चाहिँ त्यो संसारै के डुबे जस्तो लागेको। जीवनको उत्तरार्धमा भने उनी सकारात्मकता र उत्साह भरिएका कविता लेखिरहेको बताउँथे। उनी लोकलयसँग नजिक सरल र स्पष्ट भाषामा गेय शैलीका कविताका लागि प्रसिद्ध थिए। राष्ट्रकविलाई सम्झँदै नेपाली शिक्षा परिषदकी कार्यवाहक अध्यक्ष साहित्यकार रमा शर्मा, केही समय अगाडिसम्म पनि उहाँ नेपाली भाषा र साहित्यको चिन्तनमा व्यस्त हुनुहुन्थ्यो। यद्यपि उहाँको कलम चाहिँ केही समयदेखि अगाडिदेखि रोकिएको थियो। उहाँको एउटा महाकाव्य पूरा हुन बाँकी थियो, सक्छु भन्ने उहाँको उम्मेद थियो, तर त्यो पनि पूरा हुन नपाएकोमा नेपाली साहित्यको अर्को एउटा क्षति भएको म ठान्दछु। धेरै समयसम्म उहाँले नेपाली भाषा र साहित्यको सेवामा शिक्षा परिषदमा संलग्न रहेर ठुलो योगदान दिनुभएको छ र आजको पुस्ताले उहाँबाट प्रेरणा लिनुपर्ने कुराहरू छन्। उहाँ अत्यन्त सरिदय, अत्यन्त सरल र अत्यन्त सहज कवि हुनुहुन्थ्यो र भनौँ युवा पुस्तालाई प्रेरणा दिने खालका उहाँका अभिव्यक्तिहरू हामी बारम्बार सुन्न पाउँथ्यौँ। उहाँका रचनाहरू, उहाँका कृतिहरूलाई सम्झिँदाखेरि चाहिँ त्यसको विशेषता या त्यसलाई कुन रूपमा सम्झिनुपर्छ? उहाँका रचनाहरू धेरै छ। उहाँका कविताहरू नै हुन्। गद्यमा भन्दा उहाँको सिद्धता पद्यमा हो। एक त उहाँ छन्दलाई मन पराउने कवि हुनुहुन्थ्यो। प्राय सबै छन्दकै लेखेका कविताहरू उहाँका छन् र ती कविताहरूमा एकातिर देश प्रेमको भावना छ, अर्कोतिर प्रकृति प्रेमको भावना छ, अर्कोतिर समाज उत्थानको भावना छ र अर्कोतिर चाहिँ एउटा भेदभावयुक्त समाज छ हाम्रो। त्यस्तो भेदभावयुक्त समाजलाई हटाउनु पर्ने एउटा सन्देशमूलक कविताहरू नै उहाँका छन्। अहिलेका पिँढीका सबै संस्थाहरूका लागि र शिकारहरूका लागि पनि प्रेरणाका स्रोत हुनुहुन्छ भन्ने म ठान्छु। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई सम्झँदै थिइन् साहित्यकार रमा शर्मा। अर्को विषय, विगत 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 7 जनाको मृत्यु भएको र 1016 जना नयाँ संक्रमित फेला परेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो एकै दिन अहिलेसम्म दैनिक पुष्टि भएको संक्रमितको उच्चतम संख्या हो। यो वृद्धिसँगै कोभिड-19बाट मृत्यु हुनेको संख्या 114 पुगेको छ भने नेपालमा संक्रमितहरूको कुल संख्या 28,000 नागेको छ। सुनौ थप विवरण। मंगलबार अपराह्न आयोजित दैनिक प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले देशभरि 10,563 जनामा सक्रिय संक्रमण भएको बताए। संक्रमितहरूमध्ये 2,887 जना घरमै र बाँकी 6,752 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अहिले सबैभन्दा बढी सक्रिय संक्रमित प्रदेश नम्बर 2 र बागमती प्रदेशमा छन्। थपिएका संक्रमण र मृत्युका घटनाबारे प्रवक्ता डाक्टर गौतम, आजको जम्मा संक्रमितको संख्या 1016 र आजसम्म संक्रमित हुनुहुनेहरू ठिक भएर फर्किनुभएका र सक्रिय संक्रमित गरी जम्मा 28,257। आज 7 जनाको दुःखद निधन भएको छ। काभ्रे, नवलपरासी, मोरङ, धनुषा, बाँके र कास्कीका 1-1 जना पुरुष र तनहुँ जिल्लाका 1 जना महिला गरी आजसम्म जम्मा 114 जनाको दुःखद निधन भएको छ। नयाँ संक्रमित मध्ये सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 205 जना छन्। विगत 24 घण्टामा अहिलेसम्मकै दैनिक उच्च
13,400 बढी नमुनाको PCR विधिबाट परीक्षण गरिएको हो। अहिले मोरङ, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँमा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। तर मनाङ, मुस्ताङ, डोल्पा र हुम्लामा सक्रिय संक्रमितको संख्या शून्यमा झरेको छ। सोही ब्रिफिङका बेला प्रवक्ता डाक्टर गौतमले एटीएमबाट पैसा झिक्ने बेलामा सावधानी अपनाउन आग्रह गरे। एटीएमबाट पैसा निकालिसकेपछि हातमा सेनिटाइजर प्रयोग गर्नुहुन र एटीएम व्यवस्थापन गर्ने ब्याङ्कहरूले पनि डिसइन्फेक्टेन्ट युज गर्न म अनुरोध गर्छु। मन्त्रालयका अनुसार यतिखेर कर्णाली र सुदूरपश्चिम प्रदेशमा बाहेक अन्य प्रदेशमा कुल 118 बिरामी सघन उपचार कक्ष आइसियुमा छन्। गम्भीर बिरामी भएर भेन्टिलेटरमा 8 जनालाई राखिएको छ। प्रसंग कोरोना भाइरसकै पर्यटकीय सहर पोखरामा आज मध्यरातीदेखि लागू हुने गरी भदौ 7 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। शरदयाममा पर्यटकीय मौसम शुरू गर्ने सरकारले यसअघि गरेको तयारीबाट के हौसिएका पर्यटन व्यवसायीहरू बढ्दो संक्रमणका घटना र थप कडिकडाउबाट झन खिन्न बनेका छन् भन्छन् पोखराबाट हाम्रा साथी नारायण कार्की। कोरोना भाइरसको संक्रमण पर्यटकीय नगरीका रूपमा परिचित पोखरामा प्रतिदिन बढ्दै गएको र समुदायमा कोरोना भाइरस संक्रमण फैलने सम्भावनालाई रोक्न निषेधाज्ञाले सघाउ पुग्ने विश्वास गण्डकी प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले व्यक्त गरे। कम्युनिटी लेभलमा पनि यो चाहिँ छिटपुट रूपमा चाहिँ देखिएको अवस्थालाई चाहिँ नियन्त्रण गर्नको लागि र खास गरी अहिले आउँदो चाडपर्वहरू गुवाको अनुहार हेर्ने औँसी त्यस्तै हरितालिका तीज आएको हुनाले यस्तो व्यवस्थापनको लागि भीड़भाड़ कम होस्, मोबिलिटीलाई नियन्त्रण गर्न सकियोस् भनेर यो निषेधाज्ञा आज राति 12 बजेदेखि 7 गते राति 12 बजेसम्म लागू गर्ने निर्णय गरेको छ। निकट भविष्यमै आन्तरिक एवं बाह्य सेवाका उडान एवं लामो दूरीका बस सञ्चालन भएर पर्यटनले गति लिनेमा आशावादी भएका पोखराका पर्यटन व्यवसायलाई निषेधाज्ञा जारी गर्नुपर्ने अवस्था सिर्जना हुनुले थप ठेस लागेको छ। रिसोर्ट सञ्चालक संगीता पौडेल पर्यटन उद्योगलाई बचाउन सरकारले राहत दिनुपर्नेमा जोड दिन्छ। पर्यटनलाई अब सरकारले हेर्ने दृष्टिकोण एकदमै अब भिन्न रूपमा हुनुपर्दछ। भोलिको दिनमा कोही अवस्थामा पुर्याउनको लागि अब 2 वर्षको समय ब्याङ्कको लोनदेखि लिएर सबै कुरामा एउटा राहत दिएर ब्याज तिर्ने अवस्था पनि 2 वर्षको लागि पछाडि पारिनु पर्छ। निकट भविष्यमै शुरू हुने पर्यटक क्याम्पमा पनि पर्यटकीय गतिविधि शुरू हुनेमा शंका व्यक्त गर्दै नेपाल पर्यटन बोर्डका सदस्य एवं पर्यटन व्यवसायी विप्लव पौडेलले पर्खर हेरेको अवस्थामा पर्यटन व्यवसायीहरू रहेको बताए। अक्टोबर दशैंपछि केही मात्रामा केही छटकाट अलिकति आउन सक्ने सम्भावना चाहिँ हो, तर त्यो पनि आइसक्यो, ढिलो भइसकेको जस्तो लाग्छ र मलाई सम्पूर्ण रूपमा यो व्यवसायिक लेभल अथवा चाहिँ राम्रोसँग आउनको लागि चाहिँ मार्च 2021 नै जस्तो मलाई लाग्छ। अहिले चाहिँ हामी व्यवसाय भन्दा पनि आफू पहिला बाँच्ने कुरा सोचिरहेछौँ, वेट एन्ड सी नै बसिराख्ने पोजिसनमा चाहिँ छौँ। आज पोखरामा संक्रमित 90 जनाको उपचार भइरहेको बताइएको छ। नारायण कार्की, BBC पोखरा। अब पालो श्रोता पत्रको प्रस्तुतिमा साथ दिँदैछिन् साथी रमा पराजुली। कोरोना भाइरस महामारीका कारण एसईई परीक्षा हुन नसकेपछि विद्यालयहरूले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन भएको छ। तर अहिले यस विषयमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। एसईई र यस वर्षको परिणामबारे तपाईको धारणा के छ भनेर हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। ती मध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं। विशाल रेग्मी लेख्छन्, यो बाध्यात्मक परिस्थितिमा नतिजा प्रकाशन गर्नु राम्रो हो, तर त्रुटिपूर्ण तरिकाले नतिजा प्रकाशन गरेर क्षमता भएका विद्यार्थीको कम र नजान्ने विद्यार्थीको बढ़ी प्राप्ताङ्क विद्यालयले लापरवाही तरिकाले दिएको देखिन्छ। रोजन दाहालको भनाइ छ, विद्यार्थीले वर्षभरि मेहनत गरेकै हुन्, अब अहिले आएर एउटा परीक्षा नदिएर रिजल्ट आउँदा किन यत्रो टाउको दुखाइ? विद्यार्थीहरूले चैत 5 गतेसम्म त परीक्षा दिने भनेर मेहनत गरिराखेकै थिए नि। यसमा टिप्पणी गर्ने कुरै छैन। अब कुनै विद्यालयले अलिकति बेसी अंक हाले होलान्। यो पालिको एसईई दिने सबैलाई मेहनत बिनाको फल चाहिँ भन्न मिल्दैन है। यो बेलामा उनीहरूले एसईई नहोस् भनेर नभएको पनि होइन। अनिल नेपाल भन्छन्, विद्यार्थीहरूलाई केही भन्नु छैन, तर स्कूलहरूले अभिभावकको भावनामा खेलवाड गरेर आर्थिक चलखेल गरेको स्पष्ट अनुमान गर्न सकिन्छ। अस्वाभाविक परिणाम ल्याउने स्कूलहरूको विगतको एसईई परिणाम र अहिलेको अनि अर्को वर्षको परिणामलाई दाँजेर कारवाही वा पुरस्कार गर्नु राम्रो हुन्छ।
हरि अधिकारी लेख्छन्, संकटकालीन अवस्थामा सरकार र राष्ट्रिय परीक्षा बोर्डले गरेको निर्णय सही छ। कोरोना भाइरसका कारण शैक्षिक वर्ष नै खेर जान नदिएको र ग्रेड निर्धारण गरी पुरानै परिपाटी अवलम्बन गर्न सफल भएको छ। सबैलाई एउटै प्रश्न पत्रबाट मूल्याङ्कन गर्न सकिएन, त्यति मात्र हो। नवराज ओली भन्छन्, विद्यार्थीहरूले कक्षा 1 देखि कक्षा 9 सम्म परीक्षा नदिएर त पक्कै पनि गएनन् होला। परीक्षा हुन नसक्नुमा विद्यार्थीको भन्दा पनि समयको दोष छ। यसमा शिक्षकहरूको सही मूल्याङ्कन छ भने ठिकै हो। यो कुनै लोकसेवा परीक्षा पनि होइन। अब सधैँ परीक्षा नदिएर पास हुने पनि होइन। पुनः एससीई बारेकै अर्को सामग्री। आन्तरिक मूल्याङ्कनका आधारमा पठाइएको विद्यार्थीहरूको नतिजालाई प्रमाणीकरण गर्दै राष्ट्रिय परीक्षा बोर्डले हिजो एसईई नतिजा प्रकाशन गरेसँगै उक्त परीक्षाको औचित्यबारे पुनः एकपटक प्रश्न उठेको छ। विद्यालयहरूले आफू खुसी अंक दिएको र कति विद्यार्थीले कति जीपीए प्राप्त गरे भन्ने विवरण समेत सार्वजनिक नभएको भन्दै टीका टिप्पणी भइरहेका बेला कतिपय विज्ञले भने कोरोना भाइरस महामारीका कारण उत्पन्न पछिल्लो परिस्थितिलाई मौकाका रूपमा लिएर एसईई परीक्षालाई विद्यालयको आन्तरिक परीक्षा बनाइनुपर्ने बताएका छन्। यसै सन्दर्भमा आज हामीले शिक्षाविद विद्यानाथ कोइरालालाई सम्पर्क गरी सोधेका थियौं। एसईई को साटो अन्य जस्तै कक्षा 10 मा पनि सामान्य रूपमा परीक्षा गर्ने तपाईसहितका विज्ञहरूको एक खाले बहस सुनिन्छ। त्यसो गर्दा गुणस्तरको मापन कसरी गर्न सकिन्छ? 8 क्लासको निम्ति बोर्ड चाहियो। कसो भन्नुभन्दाखेरि 8 क्लासको परीक्षा पालिका स्तरमा हुन्छ, तर त्यो पालिका स्तरमा भएको कुरोकानीसँग विद्यार्थीको क्षमता पुग्यो कि पुगेन भनेर हेर्नलाई चाहिँ बोर्ड चाहिन्छ। त्यो बोर्ड प्रदेश तहमा राखिदिए हुन्छ। त्यसले के गर्छ भन्दै प्रदेशभरिको के छ भन्ने किसिमको कुरोकानी ल्याउँछ। 12 को निम्ति हामीलाई बोर्ड चाहियो। 12 को भनेको चाहिँ राष्ट्रिय स्तरमा बोर्ड हुन्छ। अब तेस्रो हामीलाई चाहिने चाहिँ के हो भने स्तरीय परीक्षाहरू चाहियो। जस्तो 8 क्लासको निम्ति स्तरीय परीक्षा के, 12 क्लासको निम्ति स्तरीय परीक्षा के, 10 कै निम्ति चाहियो भने स्तरीय परीक्षा के, बीए को निम्ति के वा एमए को निम्ति के भनेर स्तरीय परीक्षा अब चाहियो। यो स्तरीय परीक्षा भन्नाले आइएल्स, टोफेल, स्याट जस्ता प्रणालीको बारेमा कुरा गर्नुभयो। यसले फरक चाहिँ के पार्छ? अनि त्यसले के गर्छ भने विद्यार्थी मेरो यहाँनेरि कमजोर रहेछ, यहाँनेरि मेरो राम्रो रहेछ, अब यहाँनेरि मैले थपेँ भने राम्रो हुन्छ भन्ने दृष्टिकोण बनाउँछ। हामीले यो एसईई को विकल्पको बारेमा चर्चा गरिरहँदा हाम्रा आवश्यकताहरू चाहिँ के हुन्? चाहिने हामीलाई के हो भने लचिलो विद्यालय प्रणाली। त्यो भनेको के हो भने मेरो यो विषयमा कमजोर छ, त्यसैले मैले चाहिँ यो विषय पढ्दिनँ, नपढ्न पनि पाइन्छ नि त। क्रेडिट आवरमा गइसकेपछि त अब लचिलो हुन्छ। त्यो लचिलो प्रणाली चाहिँ जरुरी भयो। त्यो 10 11 मा पनि लचिलो चाहियो, 13 मा पनि लचिलो चाहियो, बीए लेभलमा पनि लचिलो चाहियो, एमए पनि लचिलो चाहियो। त्यो भनेको चाहिँ ग्रेडिङमा जाने भन्ने हो कि अरू केही हुन्छ यो लचिलो प्रणाली अन्तर्गत? ग्रेडिङमा गए पनि हुन्छ। त्यो नम्बरमा ग्रेडिङ र नम्बर त्यत्रो ठुलो समस्या होइन। किनभने ग्रेडिङ भनेर भने चाहिँ अब अहिले हामीले जानेको अनुसार के हो भनेदेखि नम्बरलाई ग्रेडमा बदलिदिया हो। अब ग्रेडिङ गर्ने किसिमको ढङ्गको शिक्षकको भयो भने पनि ग्रेडिङलाई फेरि नम्बरमा कन्भर्ट गर्ने चलचल्ती हुन्छ। मैले चाहिँ नि गणितमा 0 आउने बित्तिकै मैले 11 पढ्नै नपाउने भनेर भन्ने होइन नि। मलाई 0 आए पनि मैले पढ्न पाउनुपर्छ, मेरो क्षमता छ, नभएर रहर छ। त्यस्तो बेलामा लचिलो भनेको स्कुलले के गर्छ भनेर भन्दाखेरि ल तपाईँको निम्ति हामी गणित यहाँ पढाउन सक्दैनौँ, तपाईँको गणितको कोर्समा हामीले भर्ना गरेनौँ, गणित तपाईँले व्यक्तिगत रूपमा पढ्न पनि सक्नुहुन्छ वा कतैतिर अनलाइन पढ्न पनि सक्नुहुन्छ वा कतैतिर चाहिँ कुनै स्कुलमा छ भने त्यहाँ दिन पनि सक्नुहुन्छ वा हामीले नै एउटा स्कुलमा यस्तो व्यवस्था मिलाएको छौँ जहाँ चाहिँ यस्तो विद्यार्थीहरूले पढ्न पाउँछ भनेर भन्न पनि पाइन्छ। क्रेडिटको लचिलोपना त कतिसम्मको लचिलोपना हुन्छ भनेदेखि विद्यार्थीलाई रहर लागेको कोर्स आफैले बनाउन सक्छ वा एउटा समूहको विद्यार्थीले चाहिँ बनाएर यो कोर्स मलाई चाहिन्छ, यो भए म गरिखान्छु भने जान्छ। र अन्त्यमा चाहिँ यो संघीय सरकारको बुझाइ र भूमिका चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले यो एसईई को सन्दर्भमा कुरा गर्दा? संघीय सरकारको भूमिका बारेमा जतिखेर यो एसईई बनाउने थियो नि त्यतिखेर शिक्षा मन्त्री धनीराम पौडेल हुनुहुन्थ्यो। मैले उहाँसँग के भने भने मन्त्रीज्यू यो 10 क्लास नै बनाऊ, यसको नाउँ एसई फेसी नराखौँ, किनभने यसले हामीलाई भोलि पीडा दिन्छ। एउटा त्यो वर्षको ब्याचको विद्यार्थीहरूले त 2टा प्रमाणपत्र पाउँछ, एउटा स्कुल लिभिङ सर्टिफिकेट, एउटा एसई भनेर 2टा पाउँछ। त्यो अर्थनवर्थको हो नि। नचाहेको परिणति अब अहिले आएर के भयो भन्दै विद्यार्थीको निम्ति त्यो ठुलो समस्याको रूपमा देखाउने किसिमको ढङ्गको हो। यसलाई संघीय सरकारले गर्ने भनेको भूमिका कहाँनिर हो भने अब हामी 10 क्लासको जाँच गर्दैनौँ भनेर भन्नु चाहिँ अहिले जस्तो तत्कालको निम्ति भन्ने शब्द पारित भएर गयो।
11को जाँच विद्यालयले गर्ने भनेर टुङ्गिएर गयो। संसदको समितिले चाहिँ अब 10 क्लासको जाँच राष्ट्र स्तरीय नलिने भन्ने किसिमको आदेश दिएछ। अब संघीय सरकारको जिम्मेवारी भनेको त्यो आदेशलाई कार्यान्वयन गर्नको निम्ति शिक्षा ऐनमा प्रावधान राख्ने हो। शिक्षाविद विद्यानाथ कोइराला साथी सञ्जीव गिरीसँग कुरा गर्दै एउटा अन्तर्राष्ट्रिय विषय, युवा उमेरका मानिसहरूले अहिले विश्वभरि कोरोना भाइरस संक्रमणको ठूलो हिस्सा ओगटेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। आफूमा लक्षण नभए पनि उनीहरूले अन्य जोखिम समूहमा रहेका मानिसहरूलाई सार्न सक्ने बताइएको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सञ्जय ढकालबाट। WHO का अनुसार हाल संसारमा कोरोना भाइरसको संक्रमण फैलाउनमा ठूलो हिस्सा 20, 30 तथा 40 वर्ष हाराहारी उमेरका मानिसहरूको छ, जो स्वयंलाई भने आफू संक्रमित छु भन्ने पनि थाहा नभएको हुन सक्छ। WHO को पश्चिम प्रशान्त क्षेत्रीय निर्देशक ताकेशी कासाईले यो स्थितिका कारण जोखिम समूहमा रहेका अन्य मानिसहरूका सामु स्पष्ट खतरा उब्जिएको बताएका छन्। त्यस्ता जोखिम समूहमा वृद्ध, बिरामी तथा कमजोर स्वास्थ्य प्रणाली उपलब्ध घना बस्तीका बासिन्दा रहेको उनले बताए। यसबीच WHO की महामारी विज्ञ मारिया भन खेरखोफले युवा मानिसहरूमा प्रष्ट सन्देश पुर्याउनु पर्ने खाँचो ल्याइन्। उनले युवा तथा केटाकेटीलाई उनीहरू पनि भाइरसका कारण गम्भीर बिरामी हुन सक्छन् भन्ने हिसाबबाट सन्देश दिन आवश्यक भएको बताइन्। सञ्जय ढकाल। हालसालै लेबननको राजधानी बेरुतमा ठूलो क्षति हुने गरी विस्फोटन भएको रासायनिक पदार्थ एमोनियम नाइट्रेट नेपालमा पनि उल्लेख्य मात्रामा प्रयोग हुने गरेको अधिकारीहरूले बताएका छन्। विज्ञहरूले अमोनियम नाइट्रेट आफैमा खासै घातक किसिमको रसायन नभए पनि भण्डारणमा त्रुटि भए वा आगो लागे त्यो विस्फोटक बन्न सक्ने चेतावनी दिने गर्छन्। यसै विषयमा बीबीसी नेपाली.com का लागि रिपोर्टिङ गरेका हाम्रा साथी फणिन्द्र दाहालसँग केही बेर अघि कुराकानी गरेका छौं। फणिन्द्रजी, नेपालमा अमोनियम नाइट्रेटको मौजाल कति रहेछ र केमा प्रयोग हुँदो रहेछ? खास गरी नेपाली सेनाले सडक तथा अन्य विकास निर्माणका आयोजनाहरूका लागि आवश्यक विस्फोटक सामग्री निर्माण गर्नका लागि एमोनियम नाइट्रेट ल्याउने गरेको पाइएको छ। अघिल्लो आर्थिक वर्षमा लगभग 1226 मेट्रिक टन, जसको मूल्य चाहिँ 12 करोड 80 लाख रुपियाँ पर्छ, त्यो बराबर अमोनियम नाइट्रेट नेपाल भित्रिएको थियो। त्योभन्दा अघिल्लो आर्थिक वर्षमा त्यसको 2 गुणा भित्रिएको देखिन्छ। जति बढी सडक विकास निर्माणका आयोजनाहरू अघि बढे त्यति यो चाहिँ भित्रिएको पाइएको छ। कहीँ मल बनाउन पनि अमोनियम नाइट्रेटको प्रयोग गरिने पाइएको छ, तर नेपालमा मलको कारखाना छैन। जस्तो अब तपाईँले नेपाली सेनाका 2 कारखानामा विस्फोटक पदार्थ बनाउन चाहिँ यो प्रयोग हुने गरेको बताउनु भयो। त्यहाँ अब सावधानी चाहिँ कसरी अपनाइएको पाइन्छ? खासमा नेपाली सेनाको 2टा कारखाना, एउटा चाहिँ सेम्बु बारुद खाना भनिने राजधानीमा छ र अर्को चाहिँ मकवानपुरमा रहेको सुनाखरी इमल्सन प्लान्ट। यहाँ चाहिँ विस्फोटक पदार्थहरू बनाइन्छ। सेम्बु बारुद खाना पुरानो 100 वर्ष पुरानो हो, त्यसको 120 मेट्रिक टन विस्फोटक पदार्थ बनाउने क्षमता छ भने सुनाखरीको लगभग 2400 मेट्रिक टन रहेको छ। नेपाली सेनाका प्रवक्ताले बीबीसीलाई भनेका छन् कि सेम्बु बारुद खानामा लगभग एकपटकमा 40 देखि 50 मेट्रिक टन र सुनाखरी इमल्सन प्लान्टमा चाहिँ 300 देखि 350 मेट्रिक टन अमोनियम नाइट्रेट भण्डारण गरेर राखिन्छ र उनको भनाइमा त्यहाँ बङ्करहरू बनाइएको हुन्छ भनेर। र नेपालमा एउटा यस्तो विस्फोटक सामग्रीहरू कसरी भण्डारण गर्ने भनेर 2020 सालमा पुरानो नियम छ र त्यो पुरानो नियममा भएको व्यवस्थाहरूलाई पनि ध्यान दिँदै त्यही अनुसार व्यवस्थापन गरिएको र विगतमा अहिलेसम्म कुनै किसिमको दुर्घटना नभएकोले सुरक्षा सावधानी पर्याप्त छ भनेर उनले भनेका छन्। बीबीसी नेपाली.com मा प्रकाशित तपाईँको रिपोर्टमा चाहिँ यो जुन भर्खर मात्र कुरा गर्नुभयो, सेनाको 100 वर्ष पुरानो बारुद खाना नजिकै मानव बस्ती पनि रहेको भनेर उल्लेख गर्नुभएको रहेछ। अब यो भवितव्य आउँदाका बखत अब ती ठाउँको जोखिमको आकलन या सावधानी पर्याप्त छ कि छैन? त्यो विषय एकदमै उठेको विषय हो र केही वर्ष यता त्यहाँको बारुद खाना सार्न नेपाली सेनामाथि दबाव बढिरहेको छ। नेपाली सेनाले चाहिँ यसमा अब आफ्नो संरचना पहिले नै बनेको र कतिपय अवस्थामा चाहिँ पछि नयाँ घरहरू बनेको हुनाले अहिले आफूलाई नै मार परेको भन्ने खालको कुरा गरेको छ। त्यसलाई स्थानान्तरण गर्नुपर्छ भनेर एकचोटि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार हुँदाखेरि निर्णय भएको एकजना पूर्व मन्त्री र त्यस क्षेत्रका सांसदले हामीलाई बताएका छन्, तर त्यो विषयमा चाहिँ खासै प्रगति भएको देखिँदैन। अन्त्यमा फणिन्द्रजी, अब निजी क्षेत्रले चाहिँ यो अमोनियम नाइट्रेट नेपालमा झिकाउँछन् कि झिकाउँदैनन्, के पाउनुभयो तपाईँले? निजी क्षेत्रले चाहिँ सोझै अमोनियम नाइट्रेट झिकाउन नपाउने व्यवस्था रहेछ, किनभने यसलाई विस्फोटक सामग्रीको सूचीमा राखिएको छ। उनी थिए बीबीसी संवाददाता फणिन्द्र दाहाल। आज मंगलबार, अब सुनौ साप्ताहिक विकल्पको बाटो।
शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति भए तापनि समाजप्रति विद्यालयप्रति चाहिँ गेन बनाउनको लागि केही गर्न सके, मैले केही गर्न प्रयास गरिरहेको छु भन्ने कुराले मलाई भित्रबाट एउटा गर्वको महसुस भइरहेको छ। उजाड मरुभूमि जस्तो यो किरण सर आइसकेपछि बोट बिरुवा लगाउने काम पनि भयो। बोट बिरुवा लाउँदाखेरि अब स्कुल पनि शोभायमान देख्यो। भनिन्छ कुनै पनि सामाजिक कामको सुरुवात गर्न तन होइन मन हुनुपर्छ। सुर्खेतको वीरेन्द्रनगरका शारीरिक अपाङ्गता भएका युवा किरण किशोर सापकोटाको प्रयासलाई हेर्ने हो भने उक्त भनाई चरितार्थ भए झैं लाग्छ। सापकोटाले व्यक्तिगत खर्चमा सुर्खेत उपत्यकाका सरकारी विद्यालयमा बिरुवा रोप्ने र बगैँचा बनाउने काम गरिरहेका छन्। उनी विद्यालयहरूमा हरियाली बढाउन आमाले आफ्नो नाममा बचत गरिदिएको रकमबाट आउने ब्याज खर्च गर्ने गर्छन्। सकारात्मक कार्यहरूको चर्चा गरिने हाम्रो साप्ताहिक श्रृंखला विकल्पको बाटोमा आज उनै सापकोटाको कामको चर्चा गर्दैछन् सुर्खेतबाट हाम्रा संवाददाता प्रकाश पन्त। माई ग्रीन एन्ड क्लीन स्कूल अभियान चलाएका उनी सामुदायिक विद्यालयको उजाडपनले आफूलाई बिरुवा रोप्न र बगैँचा बनाउन उत्प्रेरित गरेको बताउँछन्। विद्यालयमा छिर्दा गेटमा चाहिँ बिरुवा छैन, धेरै चाहिँ उजाडपन, वरिपरि उजाडपन त यो वातावरण देख्दा नै मलाई चाहिँ के गर्नुपर्छ, के प्रयास हुनुपर्छ भन्ने चाहिँ लागेको हुनाले मैले यो अभियान चलाएको। सुर्खेतका 2 दर्जन भन्दा बढी सामुदायिक विद्यालयमा बगैँचा बनाएर हराभरा बन्न सघाएका सापकोटा आफ्नो सानो प्रयासले सकारात्मक परिणाम दिइरहेको ठान्छन्। सफा विद्यालय, हरित विद्यालय बनाउनको लागि उहाँहरूले पनि बिरुवा घरबाट ल्याएर त्यहाँ क्यारीमा लगाउने प्रकारका कार्यहरू गर्नुभएको छ। यसलाई चाहिँ एकदम राम्रो समाजमा यसले चाहिँ गर्नुपर्छ। हामीले पनि चाहिँ विद्यालयहरूमा केही गर्नुपर्छ भन्ने कुरा चाहिँ विद्यार्थीमा, शिक्षकहरूमा पनि यसले चाहिँ सकारात्मक परिणाम दिएको छ। बिरुवा लगाउने र बगैँचा बनाउने भन्दा त्यसको संरक्षण गर्न निकै मुस्किल भइरहेको उनको अनुभव छ। संरक्षणलाई धेरै चुनौती छ, किनभनेपछि आज बिरुवा गरेर रोप्दा भोलि त्यहाँ बिरुवा हुँदैन। 7 पटकसम्म एउटा बिरुवा रोप्दाखेरि चाहिँ त्यहाँ बिरुवा नहुनु, बिरुवा उखालेर लगिदिनु, बनाएको सानो बगैँचामा चाहिँ सबै फुलहरू लगिदिनु। आमाले आफ्नो नाममा राखिदिएको झण्डै 10 लाख रुपियाँको ब्याजबाट गर्ने सामाजिक कार्यमा उनकी श्रीमती, बुवा र दाईहरूले पनि सघाइरहेका छन्। सापकोटा सबैको प्रयासबाट विद्यालयहरू हराभरा भएको देख्दा गर्वको अनुभूति हुने गरेको दावी गर्छन्। बर्खामा झारपातले ढाकिने र हिउँदमा उजाड देखिने विद्यालय सापकोटाको सहयोगबाट सुन्दर देखिन थालेको सरस्वती प्राथमिक विद्यालय वीरेन्द्रनगरका प्रधानाध्यापक सुवर्ण गिरी बताउँछन्। पहिले अब यो उजाड मरुभूमि जस्तो यो किरण सर आइसकेपछि अब बोट बिरुवा लगाउने काम पनि भयो। बोट बिरुवा लाउँदाखेरि अब स्कुल पनि शोभायमान देख्यो र स्कुललाई केही गर्नुपर्छ भन्ने भावनाको पनि केटाकेटी बिराइरहेको छ। उनको कामबाट प्रेरित भएर पछिल्लो समय सुर्खेतका कतिपय विद्यालयले बगैँचा बनाउने र बिरुवा लगाउने काम थालेको बताएका छन्। बोट बिरुवा, बगैँचा र फूलबारीले विद्यालयमा हरित मैत्री वातावरण निर्माण हुने र त्यसले बालबालिकाको सिकाइलाई सहयोग पुग्ने आशा सापकोटाको छ। विकल्पको बाटो प्रस्तुत गर्दै थिए साथी प्रकाश पन्त। अब आजका मुख्य समाचार संक्षेपमा। लेबननका पूर्व प्रधानमन्त्री रफिक हरिरीको हत्याबारे सुनवाई गरिरहेको अन्तर्राष्ट्रिय अदालतले हिजबुल्ला विद्रोही समूहका एकजना सदस्यलाई त्यसमा दोषी पाएको छ। तर उक्त घटनामा हिजबुल्ला विद्रोही समूहको नेतृत्वको प्रत्यक्ष संलग्नता रहेको प्रमाण भने नरहेको अदालतले फैसला सुनाएको छ। नेपालमा राष्ट्रकवि माधव प्रसाद घिमिरेको आज साँझ उनकै निवासमा 101 वर्षको उमेरमा निधन भएको उनका परिवारजनले जनाएका छन्। विश्व स्वास्थ्य संगठनले भनेको छ हाल संसारमा कोरोना भाइरसको संक्रमण फैलाउनमा ठूलो हिस्सा 20, 30 तथा 40 वर्ष हाराहारी उमेरका मानिसहरूको छ, जो स्वयंलाई भने आफू संक्रमित छु भन्ने पनि थाहा नहुन सक्छ। पश्चिमी अफ्रिकी मुलुक मालीको राजधानी बामाको नजिकै रहेको सैन्य शिविरभित्र गोली चलेका विवरण आएका छन्। र बेलारुसमा राष्ट्रपति अलेक्सान्डर लुकासेन्काको चुनावमा विवादास्पद विजय पश्चात उनी विरुद्ध हड़ताल मार्फत दबाव बढाइएको छ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। रेडियो देशान्तर 100.3